वर्षाजी, तपाईँलाई गोपी सिनेमामा काम गरेपछि मिलेको उत्प्रेरणा के हो? मलाई चाहिँ गोपी सिनेमामा काम गरिसकेपछि आफ्नै देशमा बसेर केही गर्न सकिन्छ र देशप्रति माया झन् धेरै बढाएको जस्तो लाग्छ। भनेको तपाईँको मनमा कुनै एउटा अन्तरकुन्तरमा चाहिँ कुनै बेला विदेश जान पाए हुन्थ्यो भने खेल्थ्यो? एकदमै खेल्थ्यो, किनभने अब आफ्नो सबै साथीहरू विदेश गएको देखेर रहर पनि लाग्थ्यो होइन मनमा, मलाई पनि विदेश जान पाए, विदेशमा गएर बस्नु पाए हुन्थ्यो जस्तो एक किसिमले लाग्थ्यो पहिला चाहिँ। र अब यही देशमा बसेर केही गर्न थालिसकेपछि चाहिँ अलिकति अट्याचमेन्ट हुन थालेपछि चाहिँ अनि होइन, म यहीँ बसेर नि केही गर्न सकि नै रहेको छु, केही भइ नै रहेछ, सबै राम्रो भइरहेछ भन्ने यस्तो कुरा हुन थालेपछि अनि फेरि गोपीको स्क्रिप्ट पढिसकेपछि अब हामी जहिले पनि स्क्रिप्ट पढ्दाखेरि चाहिँ एउटा जुन क्यारेक्टर हामीले दिएको हो त्यो क्यारेक्टरको बेसिसमा हामी त्यो स्क्रिप्ट पढ्ने गरेको छौँ होइन। सो त्यो पढ्दाखेरि चाहिँ झन् धेरै देशको माया लाग्न थाल्यो। भनेपछि यो सिनेमाले दर्शकलाई मात्र होइन सिनेमा इन्डस्ट्रीमा काम गर्ने कलाकारको मनोभाव पनि परिवर्तन गरिदिन सक्छ? गर्न सक्छ। अब दर्शकले जुन जस्तो तरिकाले हेर्नुहुन्छ होइन सिनेमा, त्यही अनुसारले उहाँको मन मस्तिष्कसँग खेल्न सकिन्छ हामीले होइन। अब कसै कसैलाई चाहिँ फिल्म हेरुन्जेल रमाइलो लाग्छ, राम्रो छ फिल्म, देशको एकदम माया लाग्यो भन्ने हुन्छ, अनि दुई दिनपछि फेरि होइन म त विदेश जान्छु भन्ने पनि हुन्छ होइन। कुनै अब मलाई पनि भएको छ त्यस्तो, अब कतिपय फिल्म हेर्दाखेरि चाहिँ एकदमै होइन अबदेखि त म यस्तो गर्छु उस्तो गर्छु एकदमै मोटिभेट हुन्छु भन्ने हुन्छ, लास्टमा गएर फेरि त्यही हुन्छ होइन, जस्तो बानी भएर त्यस्तै हुन्छ होइन। सो डिपेन्ड गर्छ कि दर्शकहरूले कसरी हेर्नुहुन्छ भनेर। नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ जो चाहिँ एकदमै प्यासनेट भएर काममा लागि पर्नुहुन्छ, जो चाहिँ एकदमै म अब केही गर्छु, मलाई केही गर्नु छ यो इन्डस्ट्रीमा, म राम्रो काम गर्न सक्छु, मैले काम देखाउन सक्छु भनेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै नै प्रेरित गर्छ जस्तो लाग्छ मलाई होइन। जस्तो पनि क्यारेक्टर्सहरू हुन्छ, जरुरी छैन कि फर्स्टदेखि लास्टसम्म रोल हुनुपर्छ भने जरुरी पनि छैन, अब जरुरी छैन कि होइन फर्स्टदेखि लास्टसम्म रोल हुनुपर्छ भने जरुरी छैन, त्यही भएर म सानसानो रोल भए नि गर्छु भन्ने पनि हुँदैन होइन। जस्तो रोल आफूलाई लाग्छ कि यो म यसलाई निर्वाह गर्न सक्छु र दर्शकहरूले चाहिँ यो रोल मैले गरेको छु र मलाई याद गर्नुहुन्छ यो रोलबाट भन्ने जस्तो लाग्छ भने चाहिँ डेफिनेटली त्यो रोल त्यस्तो कामहरू गर्न सकिन्छ। सिनेमाको ट्रेलर हेरिरहँदाखेरि विपिन दाई नै बढी हावी हुनुहुन्छ होइन, तपाईँ र सुरक्षाजी भन्दा पनि। अब सिनेमा तपाईँले अन्तिम अवस्थामा आएर साइन गर्नुभएको थियो, सिनेमा हेर्दाखेरि चाहिँ दर्शकले चाहिँ वर्षाले सिनेमा किन साइन गरिन् भन्ने लाग्ला कि साँच्चीकै गजबै साइन गरिन्छन् भन्ने लाग्यो? सिनेमा हेरिसकेपछि चाहिँ दर्शकले सायद यो क्यारेक्टरलाई याद गर्नुहुन्छ होला, अब म अरू केही भन्न चाहिँ चाहन्न अहिले रिसेन्टली, तर आइ एम स्योर दर्शकहरूले चाहिँ मलाई नराम्रो भन्नुहुन्न कि ए फिल्म पाएन चाहिँ त्यही भएर साइन गऱ्यो भने जस्तो चाहिँ सायद दर्शकहरूलाई लाग्दैन, किनभने मलाई एक्चुअलीमा यो क्यारेक्टर यो रोल मलाई एकदमै मन परेको थियो होइन। फर्स्टली त मलाई स्क्रिप्ट मन परेको, टु बी अनेस्ट, रोलभन्दा पनि धेरै मलाई मेरो स्टोरीमा यो हाम्रो कन्सेप्ट एकदमै चित्त बुझेको थियो, र त्यसपछि आयो मेरो क्यारेक्टर जुन चाहिँ मलाई एकदमै मन परेको होइन, र सायद दर्शकहरूले पनि मलाई त्यस्तो बेकारमा गरेपर्छ तिमीले फिल्म चाहिँ भन्नुहुन्छ जस्तो लाग्दैन मलाई। ओके, तपाईँ सिनेमा गर्नुभन्दा अगाडि गाई पालन, गाईसँग त्यस्तो कुरा एट्याच थियो तपाईँको लाइफ? अट्याच भन्नाले अब म चाहिँ मेरो ड्याडी सिन्धुलीमा जन्मिनु भएको, म काठमाडौँमा जन्मेको हो होइन, काठमाडौँमै हुर्केँ, काठमाडौँमै पढेँ होइन, काठमाडौँमै काम गर्दैछु, तर अब कहिलेकाहीँ हामी वर्षमा एकपल्ट या दुईपल्ट हामी सिन्धुली जाने गरेको छौँ, अनि त्यो बेला चाहिँ मलाई पशुहरूसँग चाहिँ एकदमै अट्याचमेन्ट छ क्या, त्यो जरुरी छ त्यो गाई होस् कि जोसुकै होस्, मलाई कुकुरदेखि लिएर बिरालोदेखि लिएर हाँस कुखुरा गाई भैँसी सबैसँग एकदमै अट्याचमेन्ट छ होइन। सो त्यो हिसाबले चाहिँ म प्रायः जस्तो गोठतिर हुन्छु कि, अनि त्यो गोबरको स्मेलहरू पनि मलाई एकदमै मनपर्ने होइन, अनि गोठको स्मेल पनि मलाई मनपर्छ होइन, अनि म त्यो हामी जहिले अब त्यो गोरुहरूसँग गोरु चलिराख्ने खेलिराख्ने अब पाहाडहरू जन्मिन्थ्यो पाहाडहरूसँग खेल्ने होइन, सो त्यो हिसाबले चाहिँ मलाई अलिकति गाईहरूसँग कसरी बिहेभ गर्ने जनावरहरूसँग कसरी बिहेभ गर्ने भन्नेमा चाहिँ अलिकति आइडिया थियो, र त्यो चाहिँ यहाँ एकदमै काम लाग्यो मलाई। फालेको छु हजुर, मैले गोबरले भित्तामा पनि लिपेको छु हजुर, कृषि
अब त्यो त्यो कस्तो हुन्छ भने त्यो सधैँ गरिराख्नु र कहिलेकाहीँ गर्नुमा धेरै फरक हुन्छ. त्यो म चाहिँ कहिलेकाहीँमा परेको छु, सधैँ चाहिँ होइन. अब कहिलेकाहीँ गाउँ गएको बेला वान्स इन अ ब्लू मुन भनौँ न, त्यस्तो चाहिँ हुन्छ. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू. अब त्यो त खुलाउनै मिलेन होइन. स्टोरीमा त अब दुईवटा केटी छ, दुईजना हेर्दा पनि प्रेमिका जस्तो देखिरहेछ भनेपछि के चाहिँ हुनसक्ला भनेर जुन कौतूहल त हामीले राख्न खोजेका छौँ त्यही नै हो एउटा ट्रिक हाम्रो दर्शकलाई हलसम्म तान्नलाई होइन. सो त्यो चाहिँ नखुलाउने नै चाहेँ मैले. गोपी सिनेमामा काम गरेपछि तपाईँको जिन्दगीमा के परिवर्तन आयो? गोपी सिनेमामा काम गरेर सोचमा यस्तो छ, सोचमा त्यस्तो परिवर्तन नै चाहिँ आएको होइन. किनभने म पहिलेदेखि नै कृषि सम्बन्धी लाग्ने व्यक्तिहरूलाई होइन नेपालमै बसेर केही गर्छु भन्ने व्यक्तिहरू चाहिँ मेरो नजरमा जहिले पनि हिरो पहिलेदेखि हुनुहुन्थ्यो होइन. तर एक किसिमको एउटा इन्भाइरोमेन्ट चाहिँ मैले महसुस गरेँ कि धेरै गाह्रो चाहिँ हुँदो रहेछ. त्यो प्र्याक्टिकल्ली कहिले देखाएको थिइनँ नि त होइन. रेस्पेक्टको नजरले चाहिँ उही नै थियो, अझ बढा छ होला अलिकति. तर प्र्याक्टिकल्ली कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ चेतना भयो क्या फिल्म गरेपछि. एउटा कलाकार जो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा पनि धेरै कलाकारहरू चाहिँ विदेश जाउँ विदेश जाउँ होइन, स्वभाव छ नि त. हजुर हजुर. यसले चाहिँ त्यसलाई नरोके पनि कलाकारको माइन्ड कतिको परिवर्तन गर्दैन? डिपेन्ड, यो कसैलाई परिवर्तन गर्ला भनेर एक्सपेक्टेसन चाहिँ राख्न सकिँदैन. किनभने फिल्मले कसैको माइन्ड परिवर्तन गर्ला भनेर बनाउने पनि होइन होइन, गर्न सक्ला. हामीले ट्रिगर गरिदिने मात्रै हो. दसजना मध्ये एकजनाको दिमागमा चाहिँ केही असर पार्ला त्यही नै अचिभमेन्ट हो हाम्रो लागि होइन. सो तपाईँमै भर पर्छ तपाईँ कस्तो व्यक्ति हो होइन. तपाईँलाई पहिलेदेखि सोचिसक्नु भएको छ होइन मैले यही नै गर्ने हो, यही नै हो मेरो सिद्धान्त, यही नै हो भनेर तपाईँलाई जतिसुकै झोले आएर सम्झाए पनि फिल्मले जति सन्देश दिन खोजे पनि होइन त्यो तपाईँ चेन्ज हुँदैन हुनुहुँदैन होइन. तर तपाईँले भित्रपट्टि एउटा होइन इन्सपायर हुनुपर्ने कुराहरू छ, म चेन्ज पनि हुनसक्छु समय र परिस्थिति अनुसार भनेर आफूलाई एक किसिमले त्यो व्यक्तित्व तपाईँमा छ भने तपाईँ चेन्ज हुनुहुन्छ. सो आफूमा भर पर्ने कुरा छ. तपाईँको एट्याचमेन्ट विशेष गरी अब यो सिनेमा गाई बालनसँग बढी केन्द्रित छ होइन? हजुर छ. थियो यो गाई बालन जनावरसँग एट्याचमेन्ट तपाईँ मेरो जनावरसँग एट्याचमेन्ट कसको चाहिँ हुँदैन होला के है. यो त हामी नेचुरल्ली तपाईँ एउटा मानव भइसकेपछि हुन्छ नि, कुकुर देख्ने बित्तिकै सवाती हालौँ, गाईको बाछा देख्ने बित्तिकै सुमसुमै हालौँ. अझ मलाई त्यो बाख्राको पाठा पाठी हुन्छ नि देख्यो कि समाती हाल्न मनपर्ने. बच्चैदेखि गाउँमा पनि हुर्किएको मान्छे हो म होइन. मलाई हजुरआमाले पाल्नुभएको हो. अब सानै समयदेखि नै भैँसीको दुध खाएर हुर्क्या मान्छे हो म. दुने भन्नाले अब जाने बित्तिकै गाई भैँसीले चिन्नुहुन्थेन, चिन्दैन हानिदिन्थ्यो होइन. तर हजुरबा हजुरआमाले दुहेको चाहिँ हेर्थेँ. सो त्यो हुनाले मेरो मस्तिष्कमा पहिलेदेखि नै गाउँको परिवेश, गोठ होइन, गोबर ह्यान त्यान प्रति एक किसिमको लगाव पहिलेदेखि नै थियो. तपाईँले गरिरहेका सिनेमाहरू जुन छ त्योबाट त्यो र गोठमा के फरक पाउनुहुन्छ? फरक भन्दाखेरि हामीले कस्तो भन्छ नि, यो सिनेमा भन्दा त्यो सिनेमा फरक छ भनेर भन्छौँ नि होइन. तर हाम्रो नेपाली फिल्म इन्डस्ट्री अझै पनि त्यो फरक एउटा डिस्टिङ्क फरक भनेर चाहिँ अहिलेसम्म कुनै न कुनै फिल्मले पनि त्यो गर्न चाहिँ सकेको छैन है. हामीले यो चाहिँ अनेस्टली एक्सेप्ट गर्नुपर्छ होइन. हो स्क्रिप्ट यदा कदा फरक होला, तर त्यो बनाउँदा बनाउँदै हरेक फिल्म एकअर्कासँग सिमिलर देखिन नै गइरहेको छ कि. यो हाम्रो ड्रब्याक चाहिँ हो होइन. अहिलेको सिनारीमा जसरी एउटा हास्य व्यङ्ग्यलाई बेसी मान्छेहरूले रुचाइराख्नु भएको छ र त्यही शैलीमा फिल्महरू बनिरहेको छ नि त, त्योभन्दा अलिकति सामाजिक परिवेशको एउटा फिल्म पनि बन्न सक्छ है. सोच्दै नसोचेको एउटा गाई पाल्ने व्यक्तिको स्टोरीमा पनि फिल्म बन्न सक्छ है भन्ने कुरा चाहिँ फरक हो. तर फिल्म आफैमा अरूभन्दा चाहिँ भयङ्कर फरक हो भनेर चाहिँ म भन्न चाहन्छु. सिनेमाले गाई पाल्ने लेसन दिँदा स्वावलम्बन हुने लेसन दिँदा हजुर सिनेमाको अरू इलिमेन्ट्सहरू हुन्छ नि हजुर त्यो कहीँ फुटेको छैन होइन. यही नै हो हामीले गर्नुपर्ने के. एज अ फिल्म मेकर हामीले जे देखाउन खोजेको हो, जे हाम्रो उद्देश्य हो, त्यसैमा नै फोकस गर्नुपर्छ क्या. हाम्रो फिल्ममा चाहिँ के हुन्छ भने प्रायः जस्तो उल्टा हुन्छ क्या. जे देखाउनु पर्ने हो त्यो देखाइँदैन र अरू तपाईँको बाहिरी आवरण होइन, झिल्के मिल्के सङ्गीतदेखि लिएर तपाईँको चिल्लो चाप्लो बनाउने परिस्थितिले गर्दा मेन कथा मरिरहेको अवस्था चाहिँ हुन्छ. तर एटलिस्ट यो फिल्ममा चाहिँ म स्पेसली दिपेन्द्र लामाजीको चाहिँ प्रशंसक हुँ किन यो अर्थमा कि उहाँले चाहिँ
यो स्टोरी बनाउँछु भनेपछि यही स्टोरी हो मेरो फिल्मको हिरो नै स्टोरी हो भनेर चाहिँ बनाउनुहुन्छ कि बाँकी अरूलाई चाहिँ मैले प्रायोरिटी दिने कुरा हुँदैन मेरो स्टोरी चाहिँ देखिनु पऱ्यो भनेर बनाउनुहुन्छ हामीले गर्नुपर्ने त्यही नै हो त्यो भएर म एकदम नजिकबाट त्यो कुराहरू चाहिँ निहालिरहेको थिएँ अब मैले एउटा गाई मात्रै त्यो व्यवसायिक तरिकाबाट चाहिँ त्यसरी चाहिँ हेरेको थिइनँ होइन तर अब सामान्य गाईसँगको एट्याचमेन्ट गाईसँगको पानी एउटा गरिरहेको चाहिँ मैले देखिरहेको थिएँ आमाले अथवा बुवाले होइन घरमा आफैले पनि कयौँचोटि घाँस हालेको छु कयौँचोटि घाँस काटेको छु त्योभन्दा चाहिँ मलाई केही सजिलो पनि मेरै कथा हो जस्तो पनि कला कथा लागिरहेको थियो मैले गरिसकेको छु मलाई गर्न कुनै खासै कारण काम चाहिँ होइन यो एक्सपिरियन्स भइसकेको कुरा हो जस्तो चाहिँ लागेको हो त्यो जस्तो गोबर सोर्ने खोले पकाएर दिने काम पनि गरिरहेको यो पनि गरेको छु यो फिल्मको सुटिङ भइरहँदाखेरि त्यतिखेर मलाई याद पुरै आएर तपाईँलाई मलाई पनि यस्तै गरिरहेको थियो फिल्ममा पनि यस्तै गर्नु पऱ्यो फिल्ममा चाहिँ अलिक व्यावसायिक हुँदो रहेछ आज यतातिर चाहिँ अब यहाँनिर त्यो घरमा एउटा गाईलाई घर पकाए जस्तो हुँदो रहेछ होइन यहाँ चाहिँ अब 12 15 गाईलाई त्यो पनि अब एकदमै आयातित गाईहरू होइन त्यस्तो गाईहरूलाई चाहिँ अर्कै खालको हुने रहेछ त्यसको ट्रिटै अर्कै खालको फरक तरिकाबाट हुने रहेछ यतातिरको गाई चाहिँ दुध बोकेर डाइरेक्टली भन्छु अझ अझ स्कुलको टाइममा म जाँदाखेरि पसलमा खाएको छोडिदिएर जाने त्यस्तो पनि गरेको यो 24 घन्टामा मैले स्क्रिप्ट पढेँ भनेको नि त्यो कतिको टक्कर फिल भएको थियो किनभने त्यो त स्वतन्त्र एकदम दिनु 24 घन्टा होइन यो त मैले लगभग 3 घन्टा 4 घन्टामा चाहिँ जस्तो फिल गरिनँ र मैले भन्छ मैले अघि फर्स्टमा कुरा गर्नु भन्ने कुरा गरेको पनि यही हो कि मैले सामान्य मलाई पढ्नै पर्छ मलाई भोलि डिसाइड गर्नु छ भनेर मैले एकदमै टुपी बाँधेर पढेको पनि होइन तर पनि मलाई चाहिँ अब सामान्य मात्र पढ्ने एकछिन होस् म एकछिन बाहिर गराएको छु भन्ने हुन्छ नि त फेरि तर त्यसमा भएन मलाई बाँधेर लगिरहेको त्यही कुराहरू चाहिँ अब लागे पनि जस मजाले छु होस् त भन्ने जस्तो लाग्यो मेरो लागे भोलि त्यो त चलचित्रले पनि भोलि बताइहाल्नेवाला छ त्यो त मैले त्यो त सोचेकै थिइनँ साङ्गीतको लागि त्यहाँ नाम पनि लेखेको थिएँ जीवन लागि चाहिँ म जीवन लागि लेखेको होला भनेर सोच लागिरहेको थियो त्यस्तो त त्यो त्यसरी त पढाइ नै भएन नि होइन आफ्नो आफ्नो लागेर भने त आफन्तको मात्रै पढाइ भइहाल्यो नि है अब स्क्रिप्ट पढ्दाखेरि अन्त कुनै कुरा पढ्दाखेरि अब केही न केही त्यो राइटर यो भएर भन्ने एउटा त्यो उसमा पर्सु सब पर्दा अलग कुरा तर पर्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई यो भयो भने चाहिँ यसको स्क्रिप्ट यस्तो हुन्छ भने त्यो त आइसकेको छ हातमा होइन सर पढिसक्यो नि अनि अनि भन्दा हाम्रो फिल्म चाहिँ माघ 18 गते रिलिज हुँदैछ एकदमै राम्रो बनेको छ एकदमै अर्ग्यानिक फिल्म बनेको छ दर्शकहरूले एकदमै मनबाट हेर्नु होला त्यही भन्न चाहन्छु थ्याङ्क यू सो मच नमस्कार सबैजनालाई यो सिनेमाको चाहिँ सुरुवात फेजदेखि लिएर अन्तसम्म त अभियसली तर उहाँहरू फाइनलमा हुँदाको फेजसम्म चाहिँ प्रत्यक्ष दर्शकको रूपमा अथवा एउटा टिमकै रूपमा चाहिँ अवलोकन गरिरहेको थिएँ मैले हेरिरहेको थिएँ कता कता उहाँहरू पनि एकजना गोपीहरू जस्तो नै देखिराख्नु भएको थियो कि त्यो कुनै पनि यस्तो खालको काम गर्नका निम्ति चाहिँ कस्तो कस्तो सङ्घर्षहरू चाहिँ बेहोर्नुपर्ने हुन्छ होइन जस्तै आर्थिक सङ्घर्ष होला मानसिक अनि अरूले विश्वास नगर्ने कुराहरू होइन कतिजना छुटिएर जाने कति जोडिने गाई पाल्ने व्यक्तिको जीवनसँग कता कता सम्बन्धित हुँदो रहेछ कि यस्तो खालको विषयवस्तुमा काम गर्न खोज्नु पनि गाई पाल्नु जस्तै नै गाह्रो काम नै हो रहेछ त्यो चाहिँ मैले अवलोकन गर्ने मौका पाएँ महसुस भयो तैपनि म चाहिँ पहिलेदेखि यो फिल्म क्षेत्रमा आउनुको पछाडि मसँग ठुलो कारण चाहिँ छैन त्यो खोज्दै खोज्दै बसिरहेको छु म अहिलेसम्म किन यहाँ छु भनेर त्यो उद्देश्य चाहिँ के रहेछ भन्ने कुरा चाहिँ मैले यस्तै यस्तै फिल्महरू गरिरहेको छु अथवा गर्न रुचाउँछु भन्ने कुराले चाहिँ फिल भइरहेको छ कि मेरो उद्देश्य यो हो है
त्यस्तो खालको सोच मेरो दिमागमा आएर चाहिँ त्यो अझै पनि डिस्कभर भइसकेको चाहिँ छैन. तर यस्तो खालको फिल्ममा काम गर्नलाई चाहिँ म जहिले पनि भित्रैदेखि उत्सुक हुन्छु. भोलिको दिनमा यदि कोही नयाँ नै मेकर हुनु होला अथवा नयाँ प्रड्युसर हुनु होला, नयाँ डिरेक्टर होइन, नयाँ स्क्रिप्ट राइटर जसले यस्तो यस्तो फिल्महरू बनाउन खोज्दै हुनुहुन्छ, र हामीसँग त केही हुन्छ होइन, पैसा छैछ है, हामीलाई काम गरिदिनु पऱ्यो भने म चाहिँ रेडी छु है, मलाई सम्झिन हुन्छ किनभने यस्तो फिल्महरू बनाउनुपर्छ. र हामीले जसरी हुन्छ एज अ कलाकार पनि हाम्रो उद्देश्य भनेको कतिपय भन्दा हामी स्क्रिप्ट हेरौँ होला, कतिपय भन्दामा पैसा पनि हेर्छौँ हामी, त्यो नगार्न पनि मिल्दैन. तर कतिपय खण्डमा यस्तो चिजहरू पनि हेरेर काम गर्नुपर्ने हुन्छ. र लास्ट आवरमा चाहिँ जसरी बिपिनजी र वर्षाजी जोडिनु भएको छ, मलाई एकदमै एकदमै खुसी लाग्छ कि धेरै रुचाइएको कलाकारहरू हो उहाँहरू है, उहाँहरूको उद्देश्य चाहिँ छलफल भएको छ कि उहाँहरूले पनि एक किसिमको इन्डस्ट्रीलाई चाहिँ अगाडि लाने हाम्रो कता कता कर्तव्य छ भन्ने कुरा छलफल भएको छ. थोरै समयमा जोइन भइदिएर पनि त्यसको लागि धेरै धेरै धन्यवाद. र कला भनेको फ्रीमा आउँछ र कला भन्ने चिज चाहिँ जहिले पनि गर्न सक्छ भन्ने मानसिकताबाट चाहिँ हामी अब चाँडै भर्नुपर्ने हुन्छ. आर्ट इज नेभर फर फ्री. यो एउटा यस्तो चिज हो जुन तपाईँले साइन्स सिकेर पनि कतिपय खण्डमा चाहिँ पुरा गर्न सक्नुहुँदैन क्या. त एउटा केही हदसम्म तपाईँले पारिश्रमिकको हिसाबले हुन्छ, अरू कुनै हिसाबले हुन्छ, सम्मान चाहिँ गर्न सक्नुपर्छ. केही हदसम्म तपाईँको प्रडक्सनमा चाहिँ केही लिमिटेसन्सहरू हुनसक्छ होइन, त्यो स्क्रिप्ट बलियो भएको खण्डमा त्यो त हामी एनालाइसिस गरेको छ हुन्छ. त्यति बौद्धिक क्षमता त हामीले स्ट्याब्लिस गरिसकेका छौँ होला, चाहे एक्ट अफ एक्सपिरियन्स भइसकेका हुन्छ कि कतिको नेक उद्देश्यको साथ बनाइराख्नु भएको छ उनले होइन, र उहाँहरूको इन्टायर ब्याक सपोर्ट कस्तो छ भन्ने कुरा राम्ररी एनालाइसिस गरिसकेपछि इफ उहाँहरूसँग लिमिटेसन छ भने लिमिटेड बजेटमा काम गर्न रेडी हुने कुरा मात्रै भयो. अब फ्री नै काम गर्न त कहाँ सकिन्छ, काम गर्नु परिहाल्यो.